Hello, Satyaru. Good morning. Satyaru, I'm going to chitwan masu. I'm going to eat. And Satyaru, I'm going to eat the chitwan masu. And biana ko time boys, biana banana aile ta. 10 minutes raicha. Tara pani mausam chha ekdam tyo chiso chha ke ghamai lagyo chhaina hai. Yaha pani jaadu nai chha mausam chha jaadu banale tesai chiso type ko nai chha tyo maile jaadu lagyo dekhnu huncha hola. अनि आजको प्लान चाहिँ हाम्रो म चाहिँ साथीहरुलाई यहाँ चितवनको चाहिँ अम्ब्रेला स्ट्रीटमा लाने छु आज चाहिँ आज फर्स्ट टाइम जाँदै छु मानवी र केरे किरणलाई लिएर है अनि भाई पनि हुनेछ हामीसँग हामी चार जना जाने छौ साथीहरु अनि त्यहाँ के कस्तो छ म सबै अवलोकन तपाईहरुलाई गराउने छु घुमाउने छु है त साथीहरु आजको हाम्रो कार्यक्रम चाहिँ त्यही हो अम्ब्रेला स्ट्रीट जाने है त एता हर्सालि भएन हेलो No, how do you like that? Just a while. Mother, there I don't know. Salvena? What is on like Salvena? Another? I'm realized. Yeah. Okay. यो हैन चाहिँ बिक्री छ हो र मामु हजुर ए सन्सा मामु हजुर मा आइसक्रिम सँग खान्छ चम्चा ल माइ ल ल ल म पनि आइसक्रिम खान्छु के खाने हैन के खाने हैन खान पाउँदैन घुम्नु मात्र ए साली साथीहरु हामी चाहिँ लाग्यो हैन अम्ब्रेला स्ट्रीट तिर अनि यो चाहिँ एकदमै टाडा रहेछ है एकदम टाडा लाग्यो मलाई हाम्रो घर हाम्रो पर्साबाट चाहिँ धेरै नै टाडा लाग्यो भाइले एकदम स्पिडमा कुदाको थियो तर पनि एकदम टाइम लाग्यो अनि यो जुन अहिले तपाईलाई देखाएको छु मैले यो चाहिँ हाम्रो भरतपुरको चाहिँ क्यान्सर हस्पिटल हो है सबै जनालाई थाहा छ होला नदेखि पनि सबै जनाले सुन्नु त भएको छ होला हैन तर यो चाहिँ अगाडि साइडबाट हैन पछाडी साइडको हो हैन पछाडीको गेट हो अनि यो पछाडी साइडबाट चाहिँ जानु पर्दो रहेछ अम्ब्रेला स्ट्रीट जाने बाटो चाहिँ यो नै रहेछ बाटोहरु चाहिँ एकदमै राम्रो है फराकिलो सफा सबै राम्रो थियो तर एकदमै टाडा रहेछ बाफ्रे बा यति टाडा कि म एकदम आत्तेको थिए के भाइले एकदम स्पिडमा कुदाएको थिए खिच्न पनि नमिल्ने पुरै हावा हात नै हल्लाइदिने गरेर तर पनि त्यस्तो स्पिडमा लादा पनि एकदम टाडा लागेर म चाहिँ एकदमै आत्तेको थिए है अनि के रे हामी चाहिँ गुगल म्याप हेर्दै गएको थियौँ यहाँ पहिला भाइहरू पनि एकचोटि आएको थियो उनीहरू पनि त्यतिखेर गुगल म्याप नै हेरेर आएको रहेछ अनि फेरि अहिले फेरि झुकेला बाटो भनेर अहिले पनि हामी चाहिँ गुगल म्याप हेर्दै नै आयौँ है अनि धेरै टाढा भएर पनि होला मैले चाहिँ म फेरि जान्छु भन्यो भने मैले पनि यो ठाउँ चिन्न सक्दिनँ अनि यहाँ चाहिँ स्टेसन पनि बनाइदिएको रहेछ बाइकहरू अनि यो गाडीहरू कारहरूको लागि त्यो चाहिँ एकदम राम्रो लाग्यो मलाई त्यो सुविधा चाहिँ अनि त्यसको लागि चाहिँ भाइले चाहिँ त्यहाँ स्कुटर पार्किङ गर्दैछ अनि यहाँ चाहिँ हेलमेटहरू पनि राखिदिँदो रहेछ उनीहरूले त्यो पनि राम्रो लाग्यो किनभने हेलमेट अलिकति झ्याउ हुन्छ नि त हेलमेट सामान्दै हिँड्दै गर्नुको लागि त्यही भएर उनीहरूले स्कुटर पार्किङ गरेर चाहिँ हेलमेटहरू राखिदिने अनि त्यसको उसमा चाहिँ 20 रुपियाँ है क्या सायद है पार्किङ चार्ज चाहिँ उनीहरूले लिँदो रहेछ त्यो चाहिँ मलाई सबैभन्दा मन पर्यो यहाँको चाहिँ होइन होइन छेउछेउमा होइन म त तिमीहरूको भिडियो बनाइदिन्छु नि त अनि साली भेना चाहिँ एकदम खुसी भएको छ यहाँ आएर है बिस्तारै हिँड यता हामीसँग हिँड भन्दा पनि नमानेर दुईजना हाँस्छ मात्र बिच बाटोमा दौडी दौडी हिँडिराखेका थिए यिनीहरू चाहिँ बच्चाहरूलाई पनि सबैभन्दा रमाइलो हुने नै अनि यो चाहिँ अहिले त बाटो बाटो नै पुरै खानेकुराहरूको चाहिँ उस पनि राखेको रहेछ है त्यो पनि मलाई राम्रो लाग्यो अनि सबै मिठो मिठो होला जस्तो देखिरहेको थियो खानेकुराहरू चाहिँ साथीहरू अहिले हामी चाहिँ भर्खरै यहाँ हेर डेन्जर टाढा रहेछ टाढा हामी चाहिँ गुगल म्यापमा हेर्दै आएको है अब नेक्स्ट टाइम आउने भने म चिन्दैन कता हो कता
Dangerous. Baby leg Ningan Pura. Baby Nidara, one salivan, some of the innocent Ogadagari. Yeah, the polar of my lilage, Ogitam Becker as the Larry Dom Lamo Badagi. They were here. I'm costing just a follow down the watch in Saturday. Baby, baby, Rhino, Rhino, the Hino. अहिले चाहिँ हामी अम्ब्रेला स्ट्रीटको चाहिँ गेटमा आइ सकेको छौ है अनि गेट अगाडितिर चाहिँ पुरा त्यो बच्चाहरुको लागि चाहिँ खेलाउने कुराहरु राखेको रहेछ किनभने बढी बच्चाहरु नै आउँछ नि त त्यही भएर पनि होला अनि एउटा चाहिँ ठुलो गैंडाको मूर्ति पनि बनाएर राखेको थिए जुन चाहिँ एकदमै आकर्षक देखिन्थ्यो राम्रो थियो अनि अम्ब्रेला स्ट्रीट जानको लागि चाहिँ टिकट काट्नु पर्दो रहेछ है अनि टिकट दर चाहिँ रु 20 रुपैयाँ रहेछ है साथीहरु अब बच्चाहरुको चाहिँ लागि लाइन थाहा भएन किनभने भाइले काटेको थिए अनि मैले त सोध्न पनि बिर्सेको रहेछ के अनि मानवीर किरण चाहिँ यता मान्छे शान्ति छैन दोकानमा है डाइरेक्ट खेलाउने कुरा सामाती र मलाई यो चाहियो भन्दै उनीहरू चाहिँ खेलाउने कुराहरू नै सामाती सकेको थियो पहिला नै अनि हामीले चाहिँ अहिले आएपछि किनिदिउँला भनेर फकाएर भित्र ल्याएको छौँ है अनि यस्तो रहेछ यो अम्ब्रेला स्ट्रीट चाहिँ भित्र पस्ने बित्तिकै मजाले छातै छाता राखेको होइन एकदम कलरफुल छाताहरू अनि एकदम राम्रो के अनि यो चाहिँ कस्तो भने यो छाता माथि पनि टिनले होला सायद होइन त्यो उस कभर गरेको भएर राम्रो छ कि यसमा चाहिँ पानी पऱ्यो भने पनि तल चाहिँ नरुच्ने टाइपले बनाएको रहेछ अनि एकदम मन पऱ्यो मलाई त्यो चाहिँ अनि पस्ने बित्तिकै भित्रहरू पनि थुप्रै खाजा घरहरू रहेछन् होइन अनि यस्तै बच्चाहरूको खेलाउने पाउने पसलहरू पनि खुलेको रहेछ त्यही हो बाहिर खाँदा पनि हुँदो रहेछ भित्र खाँदा पनि हुँदो रहेछ प्राइस सायद त्यति फरक छैन होला भाइले चाहिँ प्राइस बाहिर र भित्रमा त्यति फरक छैन भन्दै थियो खानेकुरामा अनि धेरैजना मान्छेहरू चाहिँ फोटो खिचेको देख्न सक्नुहुन्छ तपाईँले चाहिँ बाटोभरि जता सुकैन किनभने जहाँ खिच्यो पनि फोटो एकदम राम्रो आउने कि अनि यो अम्ब्रेला स्ट्रीट चाहिँ मैले सोचेको भन्दा चाहिँ धेरै राम्रो पाएँ मैले यहाँको चाहिँ किनभने मैले अरू अरू भ्लगहरू चाहिँ मैले पोखराको काठमाडौँको अम्ब्रेला स्ट्रीटहरू देखेको थिएँ तर त्यो भन्दा चाहिँ यो चाहिँ एकदमै राम्रो लाग्यो त्यहाँ चाहिँ त्यस्तो थिएन नि त अरू अम्ब्रेलाहरूले त्यो बनाएको मात्रै थियो माथि अरू त्यस्तो केही पनि थिएन तर यहाँ चाहिँ एकदम राम्रो गरी बनाएको रहेछ है त्यो मात्रै नभएर अरू अरू यस्तो झर्नाहरू यस्तोहरू पनि बनाएको अनि एकदम ठुलो ठाउँमा बनाएको रहेछ खुल्ला ठाउँ रहेछ होइन अनि जसले गर्दा चाहिँ एकदम आनन्द आउने के टाइम पास चाहिँ एकदम मजाले हुने कि दिनभरि बसे पनि भनौँ न बसेको टाइम नै थाहा नहुने खालको चाहिँ रहेछ है अनि यसरी त्यो हुन्छ नि मुक्तिनाथतिर पानी खस्ने धारा बनाएको त्यस्तै तरिकाले तर चितवन त अब पर्यटकीय क्षेत्र हो यहाँ चाहिँ अब जू पनि एक जू बनाए चाहिँ उस पनि छ नि त तपाईँहरूलाई थाहा नै छ होला त्यो के भन्छ हो जनावर हुने ठाउँ क्या कस्तो मलाई अहिले भन्न आएन है साथीहरू कुनै शब्दहरू त्यस्तै हुन्छ नि त भन्छु तर भन्ने आउँदैन त्यो उसहरू छ नि त्यो जङ्गल जनावरहरू पाउने अनि त्यही भएर पनि होला त्यही अनुसारले चाहिँ यहाँ चाहिँ हात्ती अनि चिङपाङ्छी गैँडा त्यस्तोहरूको मुखबाट चाहिँ पानी आएको चाहिँ बनाएको थियो है अनि जुन चाहिँ एकदम आकर्षक पनि थियो अनि बच्चाहरू ठुलोहरू सबैको लागि रमाइलो लाग्ने त्यो पानी खेलाउँदा पनि अनि फोटोहरू भिडियोहरू बनाउन एकदमै राम्रो देखिँदो रहेछ अनि थुप्रै ठाउँ छ यहाँ भिडियो खिच्नको लागि अनि फोटो खिच्नको लागि चाहिँ एकदम धेरै ठाउँ रहेछ अनि कति मान्छेहरूले चाहिँ भनौँ न क्यामरामेनै लिएर पनि आएको अनि फोटोसुटहरू गरेको पनि देखियो हामीले होइन त्यहाँ थियो अरू मोबाइलले फोटो खिच्नेहरू त भन्नै परेन थुप्रै है एकदम धेरै थियो अनि भाइहरूको पहिलाको उसमा चाहिँ भाइको चाहिँ ब्लग छ नि माधव फ्यामिली त्यहाँ चाहिँ एकदमै प्याक थियो कि मान्छेहरू धेरै थियो अनि त्यस्तै होला भनेर सोचेको थिएँ तर हामी चाहिँ आज ढिलो आयौँ नि त किनभने भाइ आउन नै ढिलो गरिदियो अनि मानवीको स्कुल पनि थियो स्कुल छुटेपछि आएको भएर यहाँ चाहिँ अलिक बेलुकाको टाइम थियो कि त्यही भएर होला मान्छेहरू चाहिँ अब टाढाको मान्छेहरू त आउन सक्दैन किनभने एकदमै टाढा रहेछ यो चाहिँ अनि त्यही भएर चाहिँ मान्छे त्यति थिएन अनि हामीलाई चाहिँ एकदम मजा भयो कि खुल्ला पनि भयो अनि आनन्दसँग घुम्न पनि पाइयो है अनि मौसम पनि शीतल अनि फोटोहरू पनि आनन्दसँग खिच्न पाइयो है साथीहरू यहाँ अनि यदि अनि यो जुन खोला देख्नुभएको छ नि साथीहरू यो चाहिँ रापती हो है यहाँबाट ठ्याक्कै रापती रहेछ कि यहीँ हिँडेर गयो भने पनि हुने त्यहीँ नजिकै रहेछ कि रापती पनि यहाँ बसेर रापती खोला हेर्दा पनि एकदम आनन्द आउने टाइपको रहेछ अनि त्यो चाहिँ एकदम मजा लाग्यो मलाई चाहिँ यो पनि यहाँ बसेर हामीले चाहिँ खाजा पनि खान मिल्ने है जता गए पनि त्यो बच्चाहरूलाई लिएर गयो भने पनि एकदम कि फ्रिली छोडिदिन मिल्ने खालको कि सफा है भनौँ न ठुलो ठाउँ अनि फेरि एकदम सफा भएर बच्चाहरूलाई फेरि छोडिदियो भने उनीहरू चाहिँ मजाले दौडी खेल्न मिल्ने खालको रहेछ अनि मानवी र बेबी चाहिँ दौडी खेलेको भइरहेको थियो अनि बेबी र मानवीको चाहिँ पुरै कपडाहरू भिजेको थियो है
यो पानीहरू धेरै खेलाएर के अनि झन् अर्को के भन्छ एक्स्ट्रा कपडा पनि लगाएको थिएन पुरै पानी भिजेर उस भएको थियो तर फेरि पछि उनीहरू चाहिँ यो खेल्दा खेल्दै भनौँ न पछि उस पनि सुक्यो उनीहरूको कपडाहरू पनि सुक्यो उनीहरू चाहिँ एकदमै इन्जोय गरेको थियो अनि हामीले पनि त्यस्तै इन्जोय गऱ्यौँ एकदम रमाइलो भयो टाइम पास भएको थाहै भएन कि सोचेको भन्दा चाहिँ धेरै राम्रो पाएँ मैले चाहिँ यो ठाउँ यदि तपाईँहरू आउनुभएको छैन भनेदेखि चाहिँ तपाईँहरू पनि एकचोटि आइदिनु है एकदमै राम्रो हुन्छ तपाईँहरूलाई पनि एकदम मनपर्छ अझै बच्चाहरू छ भने उनीहरूलाई लिएर आउँदा फ्यामिली आउँदा एकदम रमाइलो हुँदो रहेछ है भाइले चाहिँ अहिले बेबी र मानवीको चाहिँ फोटोसुट गरिदिँदैछ है हामीहरू चाहिँ थुप्रै फोटोसुटहरू गरेको छौँ साथीहरू यहाँ है यदि तपाईँलाई हेर्न मन लागेको छ भनेदेखि चाहिँ मेरो इन्स्टाग्राममा फलो गर्नुहोला मैले चाहिँ मेरो इन्स्टाग्रामको टिकटकको चाहिँ मैले लिङ्कहरू दिएको छु तल डिस्क्रिप्सनमा त्यहाँ गएर चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त साथीहरू अबदेखि चाहिँ म मेरो टिकटक र इन्स्टाग्रामको चाहिँ लिङ्कहरू हरेक भिडियोमा दिनेछु है त गुड बॉय ल ल सालिर भेना जाऊ अब जाऊ पनि ल एता मान्बी भेना छौ जाऊ भेना छौ जाऊ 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 के जाऊ ओए म त फर्स्ट टाइम हो बेबी यस्तो म सरप्राइज होइ जाऊ जाऊ बेबी ले मामुलाई सरप्राइज गरेको गुड साली भेना दुईटा सरप्राइज गरे म झन् साली हिन्छ होला नि को अब मान्बी आइ मान्बी ये गुड गर्ल ये त्यो पाइट भावे चिल्लिन्थ्यो होला न भन्नु आउ आउ मानवीले चाहिँ मानवीले चाहिँ सरी है साथीहरू मानवीले चाहिँ एकछिन अति हँसाएको थिएँ है हामीलाई म त हाँस्दा हाँस्दा त्यहाँ कस्तो भयो नि अहिले पनि त्यो भिडियो जति हेऱ्यो त्यति हाँसो लाग्छ मलाई अनि अहिले यहाँ उस गर्ने बेलामा एडिट गर्ने बेलामा पनि त्यो धेरै मलाई एकदम हाँसो लाग्यो त्यो पलहरू सम्झेर है अनि अहिले चाहिँ हामी यहाँ गेटमा छिर्ने बित्तिकै चाहिँ एउटा खाजा खाने उस छ होइन रेस्टुरेन्ट भन्ने कि खाजा घर भन्ने त्यो छ अनि त्यहाँ खायो भने चाहिँ यहाँ फोटो सुट गर्न पाउँदो रहेछ बल्ल नत्र चाहिँ पस्न दिँदैन रहेछ फोटो खिच्न पाउँदैन रहेछ है अनि यहाँ चाहिँ फोटो खिच्नको लागि चाहिँ थुप्रै ठाउँहरू बनाइदिएको छ एकदम राम्रो राम्रो अनि त्यही भएर अब हामीले त जसरी नै खाजा खान नै पर्छ नि त अनि हामी चाहिँ यहीँ आएर खाजा खायौँ अनि खाजा खाएर चाहिँ यहाँ फोटो खिच्दैछौँ है फोटो खिच्नको लागि अनि यो चाहिँ गाडा है साथीहरू कतिजनालाई थाहा छ कतिलाई थाहा नहुनु पनि सक्छ यसलाई चाहिँ ठेलगाडा भनिन्छ अनि यो चाहिँ काठले बनेको हुन्छ है अनि पहिला हामी बच्चा हुँदाखेरि चाहिँ यहाँ पर्सामा चितवनमा चाहिँ एकदम धेरै हुन्थ्यो क्या यस्तो गाडाहरू ठेलगाडा अझ भएन भनेर चाहिँ काठकै हुन्थ्यो पाङ्रा पनि पहिला पहिला चाहिँ अनि त्यसपछि चाहिँ फेरि टायरको नै पाङ्रा हुन्थ्यो है अनि एकदम मन पर्थ्यो मलाई यस्तो गाडाहरू चढ्न त त्यति पाइएन होइन किनभने विशेष गरेर थारूहरूले नै योमा चाहिँ चलाउनुहुन्थ्यो अनि बिहाहरू हुँदाखेरि पुरा त्यस्तो यस्तो काठको ठेलगाडामा सारी सारीहरूले घेरेर सजाएर कस्तो राम्रो सजाएर कि दुला दुलाहरूलाई जन्तीहरूलाई राखेर चाहिँ त्यस्तरी बिहा गर्नुहुन्थ्यो कि अनि मलाई चाहिँ एकदम मन पर्थ्यो है अनि त्यसपछि फेरि अब गाडा हराउँदै गयो है अनि ट्र्याक्टरको चलाउन आयो अनि ट्र्याक्टरमा पनि त्यस्तरी बिहा गर्नुहुन्थ्यो अब अहिले त ट्र्याक्टर बनाएर हरायो अब त कारमा हुन्छ है उहाँहरूको पनि त्यही हो यो चाहिँ पहिला चाहिँ चितवनमा आउँदाखेरि चाहिँ यो ठेलगाडा एकदम हेर्न पाउँथ्यो धेरै वर्षपछि बल्ल आज मैले चाहिँ ठेलगाडा देख्न पाएँ यो काठको अनि मलाई चाहिँ एकदमै खुसी लागेको थियो काठको ठेलगाडा देख्न पाएर है
यो चाहिँ अहिले लोप नै भइसकेको छ कि हेर्न पाउनु पनि मुश्किल नै छ त्यही भएर पनि होला यहाँ उहाँहरूले चाहिँ यहाँ राख्नुभएको अनि त्यो काठको ठेलगाडालाई चाहिँ पुरा फुलहरूले सजाएर होइन राख्नुभएको छ जुन चाहिँ एकदमै राम्रो देखेको छ अझै भिडियोमा भन्दा पनि रियलमा एकदम राम्रो छ है त्यसमा चाहिँ टिकटक भिडियोहरू बनाउन चाहिँ एकदम राम्रो देखिन्छ तपाईँहरू आउनुभयो भने त्यहाँ चाहिँ टिकटक भिडियो अनि फोटो सुट गर्न चाहिँ नबिर्सिनु है साथीहरू अनि खाजा चाहिँ अब मैले चाहिँ उस खाइरहेको छु चटपट होइन किनभने चितवन आएर चटपट पानीपुरी खाएन भने आएको महत्त्व नै हुँदैन यहाँको चाहिँ एकदमै मिठो हुन्छ चटपट पानीपुरीहरू त्यही भएर चाहिँ मैले चटपट खाएँ भाइले चाहिँ चाउमिन खाएको थियो अनि मान्वीले मोमो बेबीले चाहिँ के पनि खाँदैन भन्यो अनि त्यही चिसोहरू मात्रै खाएँ होइन उसले चाहिँ उसलाई चाहिँ एकदम रमाइलो लागेको छ कि त्यसै पनि खान नमान्ने मान्छे झन् ऊ यहाँ एकदम रमाइलो भएछ नि त उसलाई अन्त केही खानै नमान्ने कि उसले त अनि फेरि अहिले चाहिँ हामीले खाजा साजा खाएर यहाँ फेरि फोटो सुट गर्दैछौँ है फर्स्टमा चाहिँ हामीले सबै मानवी र किरणको फोटोहरू सुट गरिदिउँ होइन जतासुकै अनि त्यसपछि चाहिँ बल्ल अनि भाइको अनि मेरो फोटो सुट गऱ्यौँ होइन अनि तपाईँहरूलाई मैले अघि नै पनि भन्छ कि यदि हाम्रो फोटो हेर्न मन छ भने तपाईँहरू मेरो इन्स्टाग्राममा जान सक्नुहुन्छ होइन जसको लिङ्क चाहिँ मैले तल डिस्क्रिप्सन बक्समा दिएको छु अनि भाइहरूको फोटोहरूको लागि तपाईँहरू भाइहरूको नै उसमा जान सक्नुहुन्छ माधव ब्लग्समा अनि साथीहरू तपाईँहरूलाई मेरो ब्लग कस्तो लागिरहेको छ कमेन्ट गर्न नबिर्सिनु होला अनि मन पऱ्यो भने लाइक पनि गरिदिनु होला है साथीहरू अनि यदि कुनै नयाँ साथी हुनुहुन्छ जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला तपाईँहरूले अहिले जुन भिडियो हेर्नुभएको छ नि साथीहरू त्यसको तलपट्टि रातो अक्षरले सब्सक्राइब भनेर लेखेको छ त्यो रातो अक्षरलाई तपाईँहरूले छोइदिनु भयो भने चाहिँ कालो अक्षर हुनेछ अनि त्यो कालो अक्षर भयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब भएको हुन्छ है त साथीहरू अहिले चाहिँ हामी स्टेट फेस्टिभलबाट निस्किन लागेको होइन अनि हिँड्दैछौँ अब गेट बाहिर गएर के हुन्छ होइन त्यो पनि देखाउनेछौँ अनि पार्किङ चाहिँ अलिक उता हुँदो रहेछ कि त्यहाँ पार्किङ गरेको छौँ अब त्यहाँसम्म जानुपर्छ अनि छाताहरू त देखिहाल्नु भयो है अनि हामी चाहिँ बेलुकाको टाइममा आएको भएर होला नि एकदम रमाइलो छ शान्त पनि छ शीतल पनि छ होइन तपाईँहरू पनि दिउँसो भन्दाखेरि बेलुका आउनुभयो भने चाहिँ एकदम रमाइलो हुँदो रहेछ त्यही हो अनि बेबीको चाहिँ खुट्टा धोएछ बिचार त्यो जुत्ताले खाइदिएछ क्या अनि अहिले चाहिँ खाली खुट्टा हिँड्छ भने बेबी चाहिँ खाली खुट्टा हिँड्दा रहेछ त्यही हो साथीहरू हाम्रो चाहिँ एकदम रमाइलो भयो है तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला एकछिन बाहिर गएर के हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउने नै छु है त साथीहरू अहिले चाहिँ जस हामी यहाँबाट चाहिँ भनौँ न स्ट्रिट फेस्टिभलको गेटबाट चाहिँ निस्किँदैछौँ है त ल ल साथीहरू अब हामी चाहिँ निस्क्यो अब यिनीहरूलाई खेलाउने कुरा किन्दैन छ उता गएर उता उता ओके उता चाहिँ खेलाउने कुरा खेलाउने कुरा पाउँछ अरे अब यता चाहिँ अब हामी खेलाउने कुरा किन्छ है बेबीहरूलाई यहाँ बाहिर बाहिर चाहिँ पुरै खाजा ओके बेबीको चाहिँ यहाँ खुट्टा उस भएर बिचार यस्तो हिँडेछ कि अहिले चाहिँ बेबी खाली खुट्टा है बेबी के भयो अरे बेबी खुट्टा खुट्टा के भयो भन्दैछ आयो भएको बेबीको है खेलाउने कुरा ओके साली भेना चाहिँ खेलाउने कुरा नपाएर हेर्ने साथी यस्तो भएछ यिनीहरूलाई खेलाउने कुरा किनिदिनु खेलाउने कुरा नपाउँदा यस्तो हुन्छ यस्तो हुन्छ खेलाउने कुरा नपाउँदा खै यता हेरेर त कस्तो हुन्छ खेलाउने कुरा नपाउँदा अबै नि मेरो सानो अबै अब सरी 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 म किनिदिन्छु सरी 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 ओइ जेरी खानु बेबी जेरी खानु भने मलाई जेरी खानु मन लाग्छ हिँड नखानु भन्छ झन् स्टार पार्न बोल्छ है साथीहरू यहाँ चाहिँ पार्किङ गर्ने उसले चाहिँ यहाँ चाहिँ पार्किङ शुल्क पनि लिन्छ होइन ओइ बाँध्यौ स्कुटरको कति लिएको अरे यहाँ शुल्क स्कुटर राखेको चाहिँ 20 रुपियाँ लिँदो रहेछ होइन अनि कारहरूको चाहिँ कति हो थाहा भएन जस यो पनि राम्रो व्यवस्था हो नि त नत्र पार्किङ गर्न झ्याउँछ नि त यस्तो भयो भने चाहिँ तपाईँहरू ढुक्कै आउनु सक्नुहुन्छ यहाँ चाहिँ पार्किङ गर्ने ठाउँ पनि छ सरी सरी बेबी कम कम ओए उस जेक पहिला डिक्कीबाट सामान थ्याङ्क यू माई डियर ओके ओके लाउँछ र हो लाउ लाउ ल ल साथीहरू अब हामी चाहिँ पार्किङ गर्ने ठाउँमा पनि आइसक्यौँ है अनि यहाँ चाहिँ पार्किङको पनि राम्रो व्यवस्था रहेछ अनि पुरा हेलमेटहरू पनि सुरक्षित साथ राखिदिनु हुँदो रहेछ त्यो चाहिँ मलाई एकदमै मन पऱ्यो है अनि मेला लागेको ठाउँ चाहिँ यहाँबाट थोरै पारी हो होइन त्यही अब हामी चाहिँ आइसक्यौँ है अनि साँझ भइसकेको छ अब चाहिँ हामी घरतिर जान्छौँ साथीहरू
आजको ब्लग तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। अनि यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूको लागि भनेर यति टाढा आएर मैले ब्लग बनाएको छु। अनि त्यही हो साथीहरू, यति भन्दै आजको ब्लगबाट चाहिँ बिदा चाहन्छु। ओके, टेक केयर, बाई बाई।